मतलब म्यानेजमेन्ट एकाउन्टिङ चाहिँ डे टु डे म्यानेजमेन्टको के त एक्टिभिटीमा चाहिँ यो के हुन्छ इन्भल्भ भइरहेको हुन्छ होइन। अर्गनाइजेसनको एक्टिभिटीसँग यो म्यानेजमेन्ट एक्टिभिटीसँग के त यो डाइरेक्टली रिलेटेड हुन्छ क्या म्यानेजमेन्ट एकाउन्टिङ चाहिँ। अनि म्यानेजमेन्ट एकाउन्टिङको इन्फर्मेसनको आधारमा नै के त म्यानेजमेन्ट अर्गनाइजेसनको म्यानेजमेन्टले के त आफ्नो एक्टिभिटीहरू के त पर्फर्म गर्ने। जस्तै प्लानिङ भन्छ होइन, म्यानेजमेन्ट एक्टिभिटी भनेको प्लानिङ, अर्गनाइजिङ, कन्ट्रोलिङ, डिसिजन मेकिङ, पोलिसी फर्मुलेसनको कुराहरू हुन्छ होइन। अनि यो फोरकास्टिङ, बजेटिङ, यो सबै म्यानेजमेन्टको एक्टिभिटीहरू हो। कन्ट्रोलिङ, यो सबै एक्टिभिटीहरू पर्फर्म गर्नको लागि, इम्प्लिमेन्टेसन गर्नको लागि म्यानेजमेन्टलाई के चाहिन्छ, विभिन्न डेटाहरू, इन्फर्मेसनहरू उसलाई चाहिन्छ कि त्यसो डेटा इन्फर्मेसनहरू। अनि म्यानेजमेन्ट एकाउन्टिङले के गर्छ, कस्ट एकाउन्टिङ एन्ड फाइनेन्सियल एकाउन्टिङबाट के गर्छ, उसले डेटाहरू उसले कलेक्सन गर्छ। अनि त्यसलाई त्यो कलेक्सन गरेको डेटालाई अब कुन कुन डेटाहरू चाहिन्छ, कुन कुन चाहिँदैन, उसले त्यसलाई प्रोसेसिङ गर्छ। डेटाहरू चाहिने डेटाहरू लिन्छ, नचाहिने डेटाहरूलाई उसले चाहिँ त्यसलाई चाहिँ युज गर्दैन। अनि त्यसलाई फेरि अब त्यो डेटाहरूलाई उसले के गर्छ, म्यानेजमेन्टलाई चाहिने इन्फर्मेसन डेटाको आधारमा उसले त्यसलाई कन्भर्ट गर्छ होइन। त्यसलाई त्यस्तै खालको डेटाहरू इन्फर्मेसन बनाउन उसले म्यानेजमेन्ट एकाउन्टिङ आफ्नै एउटा टुल्सहरू, टेक्निकहरू हुन्छ क्या। जस्तै बजेटरी कन्ट्रोल, स्ट्यान्डर्ड कस्टिङ होइन, एबिसी कस्टिङ, सिबिपी एनालाइसिस होइन, बजेटिङ। देयर आर डिफ्रेन्ट टुल्स एन्ड टेक्निक्स अन्डर द म्यानेजमेन्ट एकाउन्टिङ। अनि म्यानेजमेन्ट एकाउन्टिङले त्यस्तो टुल्स एन्ड टेक्निक्सहरू प्रयोग गरेर फाइनेन्सियल एकाउन्टिङ र कस्ट एकाउन्टिङको डेटाहरूलाई उसले के गर्छ, त्यसलाई प्रोसेसिङ गर्ने, एनालाइजिङ गर्ने, इन्टरप्रिटेसन गर्ने होइन। सबै गरिसकेपछि अनि त्यो डेटालाई के गर्ने, म्यानेजमेन्टलाई कम्युनिकेसन गर्ने होइन, कम्युनिकेसन गर्ने काम गर्छ। त्यस्तो खालको एकाउन्टिङलाई चाहिँ हामी के भन्छौँ, म्यानेजमेन्ट एकाउन्टिङ भन्छौँ। जो चाहिँ डे टु डे म्यानेजमेन्ट एक्टिभिटीलाई के गर्छ, यसले चाहिँ एसिस्ट गरिरहेको हुन्छ, हेल्प गरिरहेको हुन्छ। त्यो पर्पजको लागि चाहिँ अर्गनाइजेसनमा म्यानेजमेन्ट एकाउन्टिङ के गरेको त चाहिएको हो। त्यसको लागि नै अर्गनाइजेसनहरूले चाहिँ म्यानेजमेन्ट एकाउन्टिङ सिस्टमहरू के त उनीहरूले चाहिँ एप्लिकेसन युज गर्छ। This accounting system helps for everyday managerial tasks to operate the enterprise in a very efficient way so that the main objective of organization will be accomplished in the minimum effort. भनेको अर्गनाइजेसनको एउटा सर्टेन एउटा गोल हुन्छ, अब्जेक्टिभ हुन्छ। त्यो अर्गनाइजेसनको गोल अब्जेक्टिभ मिट गर्नको लागि चाहिँ एकदम मिनिमम इफोर्टमा होइन अर्गनाइजेसनले चाहिँ आफ्नो एक्टिभिटीहरू चाहिँ पर्फर्म गर्नको लागि चाहिँ अनि म्यानेजमेन्ट एकाउन्टिङले के गर्छ, डे टु डे म्यानेजरियल टास्कमा यसले के गर्छ, हेल्प गर्ने भयो होइन, हेल्प गर्छ त्यो एकाउन्टिङले चाहिँ। In another way, management accounting can be defined as the regular process of communicating the financial information to the top level management who makes the decision for future running of organization. अब अर्गनाइजेसनलाई चाहिँ कसरी फ्युचरमा रन गर्ने, त्यसको लागि चाहिँ अब एउटा म्यानेजमेन्ट, टप लेभल अफ म्यानेजमेन्टलाई चाहिँ विभिन्न त्यस्तो फाइनेन्सियल इन्फर्मेसनहरू त्यो प्रिपेयर गर्ने होइन, रेगुलर रूपमा उनीहरूलाई त्यो चाहिएको इन्फर्मेसन डेटाहरू प्रोभाइड गर्ने, कम्युनिकेटिङ गर्ने होइन, त्यस्तो खालको एउटा प्रोसेस भएको एकाउन्टिङलाई हामी के भन्छौँ, म्यानेजमेन्ट एकाउन्टिङ भनेर डिफाइन गर्न सकिन्छ है। म्यानेजमेन्ट एकाउन्टिङको चाहिँ कस्तो हुन्छ भने यो फाइनेन्सियल एकाउन्टिङ, कस्ट एकाउन्टिङ जस्तो हुँदैन। यसको चाहिँ अलिकति यो म्यानेजमेन्ट एकाउन्टिङ भनेको अलिक ब्रोड हुन्छ, यसको चाहिँ होइन स्कोपहरू ब्रोड हुन्छ। यसले चाहिँ म्यानेजमेन्टको फङ्सनसँग यो डे टु डे एक्टिभिटीसँग चाहिँ यो रिलेटेड हुने भएकोले गर्दा यसको स्कोप चाहिँ के हुन्छ, अलिकति ब्रोड हुन्छ। र यसको टास्क पनि के हुन्छ, अलिकति बढी अरू फाइनेन्सियल एकाउन्टिङ र कस्ट एकाउन्टिङको भन्दा अलिक बढी च्यालेन्जिङ हुन्छ होइन। यसमा चाहिँ कस्तो हुन्छ भने म्यानेजमेन्ट एकाउन्टिङमा चाहिँ काम गर्ने जुन अब सिनियर एकाउन्टेन्टहरू हुन्छ, म्यानेजमेन्ट एकाउन्टिङ हुन्छ, अलिकति एक्सपिरियन्स, हाई लेभल अफ के त स्किलफुल होइन, त्यस्तो पर्सनलहरू, त्यस्तो व्यक्तिहरू हुन्छ म्यानेजमेन्ट एकाउन्टिङमा। अनि जस्तै अब म्यानेजमेन्ट चार्ट एकाउन्टेन्ट्सहरू अलिकति टप लेभल पोजिसनमा सिएहरू हो, उनीहरूलाई चाहिँ सबै म्यानेजमेन्टसँग सम्बन्धित सबै कुराहरू नलेज भएको व्यक्तिहरू होइन। त्यस्तो इफिसियन्ट म्यान पावरहरूले के गर्छ, म्यानेजमेन्ट एकाउन्टिङलाई चाहिँ के गरेको हुन्छ, उनीहरूले चाहिँ अपरेटिङ गरिरहेको हुन्छ, जसको हेल्पबाट अर्गनाइजेसन के त स्मुथली मिनिमम इफोर्टमा के त उसले आफ्नो अब्जेक्टिभ मिट गर्नको लागि के त अर्गनाइजेसन चाहिँ त्यो वेबाट के त सञ्चालन गर्न म्यानेजमेन्ट एकाउन्टिङले के गर्छ, हेल्प गर्छ। त्यस्तो एकाउन्टिङलाई चाहिँ हामी म्यानेजमेन्ट एकाउन्टिङ भन्न सक्छौँ। अनि म्यानेजमेन्ट एकाउन्टिङ सप्लाइज इन्फर्मेसन बोथ द एक्सटर्नल एन्ड इन्टरनल बडी
that plays the very crucial role for securing success in the very competitive business world. अब आजको एकदम कम्पिटिटिभ बिजनेस वर्ल्डमा चाहिँ अर्गनाइजेसनले चाहिँ आफूलाई सक्सेस बनाउनको लागि चाहिँ हैन यस्तो विभिन्न इन्फर्मेसन डेटाहरू चाहिँ आवश्यक पर्छ। त्यस्तो म्यानेजमेन्ट एकाउन्टिङले के गर्छ, त्यस्तो डेटाहरू सप्लाई गर्छ। इन्टरनल युजर हुन्छ, युजरहरू अफ एकाउन्ट इन्फर्मेसन इन्टरनल हुन्छ, एक्सटर्नल पनि हुन्छ। अनि त्यस्तो इन्टरनल एक्सटर्नल सबै युजरहरूलाई के गर्छ, म्यानेजमेन्ट एकाउन्टिङ चाहिँ त्यस्तो डेटा इन्फर्मेसनहरू प्रोभाइड गर्छ, जसले गर्दा अर्गनाइजेसनलाई के त एउटा कम्पिटिटिभ बिजनेस वर्ल्डमा चाहिँ आफूलाई सक्सेस बनाउन के त यो म्यानेजमेन्ट एकाउन्टिङले के गर्छ, त्यस्तो हेल्प गर्ने भयो। In this way, the management accounting is responsible for managing the business and enterprises by analyzing the financial information obtained from the cost and financial accounting department. भनेको मतलब अब म्यानेजमेन्ट एकाउन्टिङले चाहिँ जहिले पनि डेटा इन्फर्मेसनहरू भनेको चाहिँ उसले जहिले पनि कस्ट एकाउन्टिङ र फाइनेन्सियल एकाउन्टिङबाट उसले के गर्ने हो, लिने हो हैन। अनि कस्ट एकाउन्टिङ र फाइनेन्सियल एकाउन्टिङ डिपार्टमेन्टले प्रिपेयर गरेको डेटाहरू चाहिँ म्यानेजमेन्ट एकाउन्टिङ डिपार्टमेन्टले के गर्छ, त्यसलाई युज गर्छ। अनि त्यसलाई चाहिँ उसले एनालाइजिङ, प्रोसेसिङ हैन, इन्टरप्रिटेसन सबै गर्ने कामहरू गर्छ। अनि जसले गर्दा के हुन्छ, बिजनेस अर्गनाइजेसनलाई चाहिँ बिजनेस अर्गनाइजेसनको म्यानेजमेन्टलाई के हुन्छ, त्यो डेटा इन्फर्मेसन चाहिँ के हुन्छ, युजफुल हुन्छ। अब यहाँ अब सिधै अब एउटा कुरा यहाँ क्वेसन आउँछ, किन चाहिँ अब अर्गनाइजेसनको म्यानेजमेन्टले चाहिँ म्यानेजमेन्ट एकाउन्टिङबाट डेटाहरू नलिएर सिधै फाइनेन्सियल एकाउन्टिङ, कस्ट एकाउन्टिङबाट डाइरेक्टै डेटा लिएको भइहाल्थ्यो नि हैन, किन म्यानेजमेन्ट एकाउन्टिङ चाहियो भन्ने कुरा हो। अब फाइनेन्सियल एकाउन्टिङ र म्यानेजमेन्ट कस्ट एकाउन्टिङले चाहिँ म्यानेजमेन्टलाई युजफुल हुने खालको डेटा इन्फर्मेसनहरू त्यो बनाउन सक्दैन क्या। उनीहरूसँग त्यो नलेज स्किलहरू, त्यो फाइनेन्सियल एकाउन्टिङ म्यानेजमेन्ट एकाउन्टिङमा चाहिँ त्यो नलेज स्किलहरू त्यो हुँदैन त्यसमा चाहिँ है। अब फाइनेन्सियल एकाउन्टिङले त जस्ट अर्गनाइजेसनको चाहिँ प्रफिट एन्ड लस कति हो, एसेट लायबिलिटी ब्यालेन्स सिटमा कति छ, क्यासको पोजिसनहरू कति छ, त्यो मात्रै देखाइदिने हो हैन। तर अर्गनाइजेसन कुन वेमा अब अपरेटिङ भइरहेछ, अर्गनाइजेसनलाई कसरी प्लानिङ, अर्गनाइजिङ, कन्ट्रोलिङ कसरी गर्ने, डिसिजन मेकिङहरू गर्नको लागि कस्तो डेटा इन्फर्मेसनहरू चाहिन्छ, त्यस्तो इन्फर्मेसन डेटाहरू चाहिँ फाइनेन्सियल एकाउन्टिङले बनाउन सक्दैन, प्रिपेयर गर्न सक्दैन है। त्यो चाहिँ म्यानेजमेन्ट एकाउन्टिङसँग मात्रै त्यस्तो नलेज स्किल टुल्सहरू हुन्छ, अनि उनीहरूले अप्लाई गरेर त्यो इन्फर्मेसन, त्यस्तो डेटा इन्फर्मेसनहरू बनाउन सक्छ अर्गनाइजेसनको लागि युजफुल हुने। कस्ट एकाउन्टिङले पनि अब कुनै पनि गुड्स म्यानुफ्याक्चरिङ गर्नको लागि चाहिँ कति कस्ट लागेको थियो भन्ने कुरा उसले डिटरमाइन गर्छ हैन। प्राइम कस्ट, फ्याक्ट्री कस्ट, अफिस एडमिनिस्ट्रेसन, सेलिङ डिस्ट्रिब्युसन, टोटल कस्ट कति लाग्यो, कस्ट पोइन्ट कति, त्यस्तो कुराहरू क्यालकुलेट गर्छ कस्ट एकाउन्टिङले। तर कस्ट एकाउन्टिङको ले चाहिँ अब म्यानेजमेन्टलाई चाहिँ कस्तो खालको डेटा इन्फर्मेसनहरू, कुन पर्पजको लागि चाहिँ कस्तो डेटा इन्फर्मेसनहरू चाहिन्छ भन्ने कुरा प्रिपेयर गर्ने नलेज चाहिँ कस्ट एकाउन्टिङमा हुँदैन। त्यसले गर्दा म्यानेजमेन्ट एकाउन्टिङसँग मात्रै के त त्यस्तो टुल्स, टेक्निक्सहरू, स्किलहरू हैन, नलेजहरू हुन्छ जुन चाहिँ म्यानेजमेन्टको लागि के त त्यो युजफुल हुन्छ। त्यस्तो डेटाहरू म्यानेजमेन्ट एकाउन्टिङले मात्रै त्यस्तो डेटा इन्फर्मेसनहरू प्रिपेयर गर्न सक्छ। त्यसले गर्दा म्यानेजमेन्ट एकाउन्टिङले जहिले पनि के त कस्ट एकाउन्टिङ र फाइनेन्सियल एकाउन्टिङबाट डेटाहरू लिने हो, अनि त्यसलाई चाहिँ प्रोसेसिङ, एनालाइजिङ हैन, इन्टरप्रिटेसन गरेपछि अनि त्यसबाट अनि आएको रिजल्ट चाहिँ डेटा चाहिँ अनि म्यानेजमेन्टलाई प्रोभाइड गर्ने हो। अनि त्यसको आधारमा चाहिँ म्यानेजमेन्टले आफ्नो एक्टिभिटीहरू के गर्छ, फङ्सन गर्छ, इम्प्लिमेन्टेसन गर्छ म्यानेजमेन्ट अर्गनाइजेसनको म्यानेजमेन्टले। अब यहाँनिर हाम्रो इन्स्टिट्युट अफ कस्ट एन्ड म्यानेजमेन्ट एकाउन्टिङ युके, यहाँ चाहिँ यो केही डिफिनेसनहरू छ। जस्तै अब यो CMA भन्छ, ICMA इन्स्टिट्युट अफ चार्टर कस्ट एन्ड म्यानेजमेन्ट एकाउन्टिङ युके डिफाइन्स management accounting is the application of professional knowledge and skill in the preparation of accounting information in such a way as to assist management in the formulation of policy, in the planning and controlling of operation of the undertaking. अब भनेको म्यानेजमेन्ट एकाउन्टिङ भनेको चाहिँ त्यस्तो, अब म्यानेजमेन्ट एकाउन्टिङले चाहिँ त्यस्तो प्रोफेसनल नलेज वा स्किलहरू प्रयोग गर्छ हैन, जुन चाहिँ के त भन्दाखेरि एउटा चाहिँ अकाउन्टिङ इन्फर्मेसनहरू के त त्यसले चाहिँ प्रिपेयर गर्न सक्दछ। त्यसको आधारमा के त त्यसले चाहिँ अर्गनाइजेसनको म्यानेजमेन्टलाई के गर्छ, पोलिसी फर्मुलेसन गर्नको लागि, प्लानिङहरू गर्नको लागि, कन्ट्रोलिङ गर्नको लागि, बिजनेस अपरेसनहरू
स्मुथली रन गर्नको लागि के त त्यो अकाउन्टिङ इन्फर्मेसनले के गर्छ हेल्प गर्छ एसिस्ट गर्छ त्यस्तो खालको एकाउन्टिङलाई हामी के भन्छौँ म्यानेजमेन्ट एकाउन्टिङ भन्छौँ योसँग चाहिँ आफ्नै एउटा छुट्टै प्रोफेसनल नलेज स्किल हुन्छ क्या म्यानेजमेन्ट एकाउन्टिङसँग त्यसको आधारमा के त अनि त्यसको त्यसले बनाएको डेटा इन्फर्मेसन प्रिपेयर गरेको अकाउन्ट इन्फर्मेसनको आधारमा चाहिँ म्यानेजमेन्टले आफ्नो एक्टिभिटीहरू के त पर्फर्म गर्ने हो अर्को अमेरिकन अकाउन्टिङ एसोसिएसन has defined as management accounting is the application of appropriate technique and concept in processing historical and projected economic data of an entity to assist management in establishing plan for reasoning economic objective in making of rational decision with view towards the objective. अब यहाँ चाहिँ अब यसको पनि कुरा उही नै हो भने त हैन यसले पनि भने उस्तै गर्न खोज्यो म्यानेजमेन्ट एकाउन्टिङ भनेको चाहिँ अब त्यस्तो एउटा एप्लिकेसन उसँग चाहिँ एउटा यस्तो टेक्निक कन्सेप्टहरू हुन्छ एप्लिकेसन कन्सेप्टहरू हुन्छ जसको आधारमा के त हिस्टोरिकल वा प्रोजेक्टेड डेटाहरूलाई चाहिँ उसले के गर्छ प्रोसेसिङ गर्छ हैन अनि त्यसको आधारमा चाहिँ एउटा डेटा इन्फर्मेसनहरू प्रिपेयर गर्छ जसले के गर्छ अर्गनाइजेसनको चाहिँ म्यानेजमेन्टलाई चाहिँ उसको आफ्नो अब्जेक्टिभ मिट गर्नको लागि चाहिँ हैन प्लानहरू पोलिसीहरू डिसिजन मेकिङहरू लिनको लागि के हुन्छ त्यस्तो डेटाहरू चाहिँ युजफुल हुन्छ म्यानेजमेन्ट एकाउन्टिङले प्रिपेयर गरेको डेटाहरू चाहिँ त्यसको लागि चाहिँ युजफुल हुने हो यो चाहिँ अब इन्स्टिट्युट अफ कस्ट एन्ड म्यानेजमेन्ट एकाउन्टिङ युके र अर्को अमेरिकन एकाउन्टिङ एसोसिएसनले म्यानेजमेन्ट एकाउन्टिङको के त डेफिनेसन हो है अब यहाँ रिलेसनसिप बिट्विन म्यानेजमेन्ट एन्ड एकाउन्टिङ अब यो म्यानेजमेन्ट र अकाउन्टिङको बिचमा चाहिँ कस्तो अब रिलेसन हुन्छ त किनभने हामीले यहाँ डेफिनेसनमा मिनिङमा पढिसक्यौँ म्यानेजमेन्ट एकाउन्टिङ भनेको चाहिँ अर्गनाइजेसनको म्यानेजमेन्टसँग चाहिँ के त यसले चाहिँ डे टु डे यसले चाहिँ काम गर्ने हो हैन अर्गनाइजेसनको म्यानेजमेन्टलाई चाहिने इन्फर्मेसन डेटाहरू चाहिँ म्यानेजमेन्ट एकाउन्टिङले प्रिपेयर गर्ने हो र अर्गनाइजेसनको म्यानेजमेन्टले जहिले पनि आफूलाई अब कुनै पनि कामहरू गर्नुपर्ने उसलाई चाहिने डेटा इन्फर्मेसनहरू जहिले पनि उसले चाहिँ म्यानेजमेन्ट एकाउन्टिङसँग अब के त उसले चाहिँ डिमान्ड गर्छ माग्छ यिनीहरूको बिचमा के त एउटा चाहिँ रिलेसनसिप हुन्छ भन्ने कुरा बुझ्नुपर्छ हामीले कस्तो खालको रिलेसनसिप हुन्छ त भन्दाखेरि म्यानेजमेन्ट यता चाहिँ एकाउन्टिङ हो यो चाहिँ एउटा अर्गनाइजेसनको म्यानेजमेन्ट भयो होइन यो चाहिँ के हो एकाउन्टिङ भयो होइन यसको बिचमा चाहिँ रिलेसनसिप हुने भयो भनेपछि अब अर्गनाइजेसनले गर्नुपर्ने फङ्सनहरू चाहिँ के हो भन्दा जस्तै प्लानिङ अर्गनाइजिङ डिसिजन मेकिङ कोअर्डिनेटिङ कन्ट्रोलिङ दिज आर द मेन फङ्सन अफ द म्यानेजमेन्टले गर्नुपर्ने कामहरू चाहिँ अर्गनाइजेसनमा यो हो अब यसको लागि के हुन्छ विभिन्न डेटा इन्फर्मेसनहरू के त चाहिन्छ अब एप्लिकेसन अब म्यानेजमेन्टले के गर्छ अब उसले चाहिँ यो नलेजहरू यो इन्फर्मेसनहरू प्रयोग गर्छ क्या म्यानेजमेन्ट एकाउन्टिङबाट प्राप्त भएको इन्फर्मेसनहरूले के गर्छ युज गर्छ होइन युज गर्छ त्यो अनुसार म्यानेजमेन्टले आफ्नो एक्टिभिटीहरू के उसले पर्फर्म गर्ने हो यस्तो कामहरू गर्ने हो अब यहाँ एकाउन्टिङले के गर्छ त्यस्तो डेटाहरू इन्फर्मेसनहरू प्रिपेयर गर्छ क्या अनि अकाउन्टिङले म्यानेजमेन्ट एकाउन्टिङले प्रिपेयर गरेको त्यो डेटा इन्फर्मेसनहरू कसले युज गर्छ भन्दा एप्लिकेसन कसले गर्छ भन्दा म्यानेजमेन्टले गर्ने हो त्यसको आधारमा म्यानेजमेन्टले चाहिँ यो एक्टिभिटीहरू पर्फर्म गर्ने हो अब हेरौँ अब एकाउन्टिङ यो म्यानेजमेन्ट एकाउन्टिङ छ एकाउन्टिङभित्र चाहिँ अब यहाँ के हो भन्दा तेरा हिजो पनि मैले भनेको थिएँ ब्रान्चेस अफ एकाउन्टिङमा जस्तै एउटा कस्ट एकाउन्टिङ हुन्छ फाइनेन्सियल एकाउन्टिङ हुन्छ अनि म्यानेजमेन्ट एकाउन्टिङ हुन्छ है अब हेरौँ अब कस्ट एकाउन्टिङ फाइनेन्सियल एकाउन्ट अब रेस्पोन्सिबिलिटी एकाउन्टिङ हुन्छ त्यो चाहिँ एउटा कन्सेप्ट मात्रै हो त्यो त्यसको त्यति धेरै युजफुल हुँदैन अब म्यानेजमेन्ट एकाउन्टिङले चाहिँ जहिले पनि कस्ट एकाउन्टिङ र फाइनेन्सियल एकाउन्टिङबाट के त उसले त्यो डेटाहरू लिने हो क्या अब हेरौँ अब कस्ट एकाउन्टिङले के गर्छ भन्दा कस्ट डेटा एन्ड रिपोर्टहरू तयार पार्छ है त कस्ट एकाउन्टिङको काम के हो त कस्टको डेटाहरू कस्ट अफ प्रडक्सन कति भयो कस्ट डेटाहरू रिपोर्टहरू तयार पार्ने काम गर्छ यसले कस्ट एकाउन्टिङले अनि त्यसपछि फाइनेन्सियल एकाउन्टिङले के गर्छ फाइनेन्सियल स्टेटमेन्टहरू रिपोर्टहरू तयार पार्छ डे टु डे फाइनेन्सियल रेकर्डहरू राख्ने जर्नल लेजर ट्रायल ब्यालेन्स बनाउने इन्ड अफ द इयरमा इन्कम स्टेटमेन्ट रिटर्न अर्निङ ब्यालेन्स सिटहरू बनाउने काम गर्छ क्यास फ्लो स्टेटमेन्ट त्यसलाई हामी के भन्छौँ फाइनेन्सियल स्टेटमेन्ट एन्ड रिपोर्ट भन्छौँ त्यो चाहिँ फाइनेन्सियल एकाउन्टिङले प्रिपेयर गर्छ एट इन्ड अफ द इयरमा अनि कस्ट एकाउन्टिङले पनि विभिन्न कस्ट डेटाहरू रिपोर्टहरू तयार पार्छ कस्ट रिलेटेड डेटाहरू इन्फर्मेसन रिपोर्टहरू तयार पार्छ है
अनि अब यो म्यानेजमेन्ट एकाउन्टिङले के गर्छ भने यो सबैको के फाइनेन्सियल एकाउन्टिङबाटको र डेटा र कस्ट एकाउन्टिङको डेटा के गर्छ यसले अप्लाई गर्छ युज गर्छ क्या सोर्स अफ इन्फर्मेसन। अब म्यानेजमेन्ट एकाउन्टिङको इन्फर्मेसनको सोर्स के हो भन्दाखेरि कस्ट एकाउन्टिङ र के हो फाइनेन्सियल एकाउन्टिङको। तर अब यहाँ सुन्ने अब यो म्यानेजमेन्ट एकाउन्टिङले फेरि कस्ट एकाउन्टिङ र फाइनेन्सियल एकाउन्टिङको मात्रै डेटा लिँदैन। यो त यसको क्वान्टिटेटिभ डेटा हो यो होइन कस्ट एन्ड रिपोर्टहरू यो फाइनेन्स यो क्वान्टिटेटिभ डेटा हो। तर म्यानेजमेन्ट एकाउन्टिङले के लिन्छ भने अदर क्वालिटेटिभ इन्फर्मेसन क्वालिटेटिभ डेटाहरू इन्फर्मेसनहरू पनि लिन्छ। म्यानेजमेन्ट एकाउन्टिङको लागि खालि क्वान्टिटेटिभ डेटाहरू मात्रै युजफुल हुँदैन क्वालिटेटिभ डेटा जस्तै कम्पिटिटरको होइन के छ अब मार्केटमा प्राइस लेभल चेन्जेसहरू के भइरहेको छ इन्फ्लेसन कतिसम्म पुगिरहेको छ होइन यस्तो कुराहरू त अब के अरे फाइनेन्सियल एकाउन्टिङ र कस्ट एकाउन्टिङबाट त आउँदैन नि त। अनि कम्पिटिटिभको पोजिसन के छ कम्पिटिटिभहरूले चाहिँ कस्तो एक्टिभिटीहरू मार्केटमा पर्फर्म गरिरहेको छ होइन त्यसै गरी मार्केटमा इन्फ्लेसनहरू के छ इकोनोमिक अब अर्गनाइजेसनको अब कन्ट्रीको वर्ल्डको इकोनोमिक कन्डिसनहरू के भइरहेको छ अब कस्टमरहरूले कस्तो गुड्स एन्ड सर्भिसहरू वान डिजायरहरू के छ अब कस्टमरले के कस्टमरहरूको अब डिमान्डहरूमा कस्तो कस्तो चेन्जेसहरू आइरहेको छ यो सबै कुराहरू क्वालिटेटिभ जुन इन्फर्मेसनहरू हुन्छ त्यो पनि के हुन्छ म्यानेजमेन्टलाई चाहिँ चाहिन्छ। भनेपछि म्यानेजमेन्टले के गर्ने म्यानेजमेन्ट एकाउन्टिङले के गर्यो भन्दाखेरि कस्ट एकाउन्टिङ र फाइनेन्सियल एकाउन्टिङबाट चाहिँ क्वान्टिटेटिभ डेटा अमाउन्टको रूपमा त्यो डेटाहरू यहाँबाट लियो। अनि त्यो सँगसँगै के हो म्यानेजमेन्ट एकाउन्टिङले चाहिँ क्वालिटेटिभ डेटाहरू पनि उसले के गर्छ कलेक्ट गर्छ। यो चाहिँ म्यानेजमेन्ट एकाउन्टिङको के हो डेटाको सोर्स हो यिनीहरू चाहिँ है। अनि त्यही डेटाहरूलाई उसले लिएर के गर्छ यसलाई उसले अनि प्रोसेसिङ गर्छ त्यसलाई एनालाइजिङ गर्छ इन्टरप्रिटेसन गर्छ अनि त्यसबाट जुन डेटाहरू अब जस्तो इन्फर्मेसन डेटाहरू अब म्यानेजमेन्टले माग्छ डिमान्ड गर्छ त्यस्तो डेटाहरूले के गर्छ प्रिपेयर गर्छ। अनि त्यस्तो डेटाहरू के त अनि त्यो डेटाहरू म्यानेजमेन्ट एकाउन्टिङले प्रिपेयर गरेको डेटाहरू इन्फर्मेसन चाहिँ के त अनि कसले प्रयोग गर्छ भन्दा म्यानेजमेन्टले प्रयोग गर्छ। अब यो एप्लिकेसन कसले गर्छ भन्दा म्यानेजमेन्ट एकाउन्टिङले चाहिँ अब कसलाई म्यानेजमेन्टलाई चाहिँ त्यस्तो इन्फर्मेसनहरू के त प्रोभाइड गर्छ होइन। अनि त्यो चाहिँ इन्फर्मेसन चाहिँ कसले प्रयोग गर्छ कसले दिएको इन्फर्मेसन चाहिँ म्यानेजमेन्टले प्रयोग गर्ने भयो भनेपछि अब यहाँ के देखियो भने म्यानेजमेन्ट एकाउन्टिङ र म्यानेजमेन्टको बिचमा के त एकदम डाइरेक्ट के त यहाँ हामीले रिलेसनसिप छ भन्ने बुझ्छौँ है। किनभने म्यानेजमेन्ट एकाउन्टिङ बिना चाहिँ के त म्यानेजमेन्टले चाहिँ अब आफ्नो एक्टिभिटीहरू पर्फर्म गर्न के हुन्छ अलिकति धेरै समस्या हुन्छ म्यानेजमेन्टलाई चाहिँ होइन। त्यसले गर्दा अनि यो इन्फर्मेसन डेटाको आधारमा के त अनि म्यानेजमेन्टले चाहिँ आफ्नो एक्टिभिटीहरू के त उसले पर्फर्म गर्ने हो। त्यसले गर्दाखेरि अब यहाँ के देखियो भने म्यानेजमेन्ट एकाउन्टिङ र के त म्यानेजमेन्ट अर्गनाइजेसनको म्यानेजमेन्टको बिचमा के त यहाँ चाहिँ एकदम डाइरेक्टली रिलेसनसिप छ भन्ने कुरा चाहिँ हामी यो फिगरबाट हामीले थाहा पाउन सक्यौँ। यो चाहिँ हामीले रिलेसनसिप बिट्विन म्यानेजमेन्ट एकाउन्टिङ एन्ड म्यानेजमेन्टको बिचमा चाहिँ कस्तो रिलेसन हुँदो रहेछ भन्ने कुरा चाहिँ हामीले हेऱ्यौँ यसमा चाहिँ है त।